नमस्ते, म साहिवा शक्ति नेपालका केन्द्रीय सदस्य रणधीर कुमार दास। आज हामीले सरल भाषामा बुझ्नेछौँ राजतन्त्र र गणतन्त्र बीचको फरक। हेर्नुस्, राजतन्त्र एक तन्त्रीय शासन व्यवस्था हो जो अरू देश मतलब बाहिरी शक्तिको हस्तक्षेपमा कदापि आफ्नो देशको निम्ति कुभलो सोच्दैन। जस्तै राजा महेन्द्रद्वारा सन् 1962 देखि सन् 1967 सम्ममा 17वटा भन्दा बढी इन्डियन बेस क्याम्पहरू नेपालबाट हटाए। हमेसा देश र जनताप्रति उत्तरदायी हुन्छ। दिनरात एउटै चिन्तन कि मेरो देश र जनता कसरी सुखी सम्पन्न हुन्छ र उसलाई आफ्नो सत्ता जाने डर हुँदैन। अब दोस्रोमा आउँछन् गणतन्त्र, जो कि राजतन्त्रको ठिक विपरीत। गणतन्त्रमा दुई वा दुईभन्दा बढी विचारधाराका पार्टी तथा नेतृत्वहरू सक्रिय हुन्छन्, जो बाहिरी शक्तिको दबावमा आफ्नो सत्ता जोगाउन हो। बाहिरी शक्तिको दबावमा आफ्नो सत्ता जोगाउन सर्वस्व स्वाभिमान गुमाउन रत्तीभर पनि पछि हट्दैन। जस्तै शेरबहादुर देउवा तथा केपी ओलीद्वारा फरक फरक समयमा फरक फरक सम्झौता गरी कर्णाली, महाकाली तथा अनेकौं भूभागहरू इन्डियालाई भेट चढाए। गणतन्त्रमा देश र जनता भन्दा बढी प्राथमिकता सत्ता जोगाउन तथा पार्टी कार्यकर्तालाई दिन्छ, त्यो पनि माथिल्लो तहको कार्यकर्तालाई। गणतन्त्रमा नेताहरू देश र जनताप्रति कतिसम्मको उत्तरदायी हुन्छ जो कुरा अब भनिरहनु पर्दैन, किनभने अहिलेको कोरोना महामारीले सबै प्रष्ट पारिसके। यिनीहरूलाई देश र जनता भन्दा आफ्नो पद प्यारो छ। मतलब अझै सरल भाषामा भन्ने हो भने देश बचाउने र देश जोगाउने शासन व्यवस्थालाई राज संस्था भनिन्छ भने एज पर नेपाली राजनीति देश बेच्ने, देशको ढुकुटी लुट्ने, आतंक सिर्जना गर्ने तथा आलु बेचे झै नागरिकता बेच्ने शासन पद्धतिलाई गणतन्त्र भनिन्छ। अब जति हुँदाहुँदै पनि मानिसहरूले सोध्छन् कि गणतन्त्रले के शान्ति सुव्यवस्था कायम गर्न सक्छन्? सक्दैन। म लेखेर दिन्छु कि कुनै पनि हालात तथा कालखण्डमा गणतन्त्रले देशमा शान्ति तथा सुव्यवस्था कायम गर्न सक्दैन, किनभने गणतन्त्रमा दुई वा दुईभन्दा बढी विचारधारा भएको नेतृत्वको सक्रियताले देशको जनता पनि दुई वा दुईभन्दा बढी विचारधारामा बाँडिएर छुट्टा छुट्टै विचारधारालाई फलो गरिरहेको हुन्छ। यसको इक्जाम्पल माओवादीको विचारधारा आतंक फैलाउने, एमालेको विचारधारा देश बेच्ने, कांग्रेसको विचारधारा तराईलाई भारतमा गाभ्ने र सेम त्यस्तै तपाईको जसपाको विचारधारा हेर्नुहुन्छ भने मधेसको नाममा तराईका जनतालाई उक्साएर आन्दोलन गराई हजारौं होनहार युवाहरूको हत्या गराउने। तपाईको 2071-72 को आन्दोलनमा जति पनि त्यो हत्या भएको थियो त्यो नागरिकता संशोधनको नाममा, त्यसको सबै जिम्मेवार अहिलेको हालको जसपा हुन्। यो यस्तो होइन कि गणतन्त्रले नेपालमा मात्रै शान्ति व्यवस्था कायम हुन दिएको छैन। म दावाका साथ भन्छु कि जति पनि देशमा लोकतान्त्रिक शासन व्यवस्था छन् त्यहाँ आपसी विभेद तथा आपसी झै झगडा कायम छन्। हुन त यो गणतन्त्रको विचारधारा नै यस प्रकारले बनाइएका हुन्छन् कि आपसी विभेद कहिले पनि खत्म नहोस्। दुनियाँको सुपर पावर जसलाई अमेरिका भनिन्छ, दुनियाँको सुपर पावर अमेरिका, जहाँ गत साल एउटा ठुलै दंगा भएको थियो, त्यसपछि अमेरिकामा चुनाव नतिजा पश्चात डेमोक्रेट र रिपब्लिकन पार्टीका कार्यकर्ताहरू बीच मारपिट तथा आगजनी जस्ता कार्यहरू गरिएका थिए, किनकि त्यहाँ पनि दुई विचारधाराको नेतृत्व सक्रिय छन्। भारत, पाकिस्तान, बंगलादेश लगायत सबै लोकतान्त्रिक देशहरू जहाँ आपसी मतभेद आफ्नो चरम सीमा नाग्दैछन्। एउटा अझ कुरा मैले जोड्न चाहे, दुनियाँको अधिकांश देशहरू लोकतान्त्रिक शासन पद्धतिका कारण टुक्रिएका छन्। फर इक्जाम्पल 1948 मा भारतबाट पाकिस्तान, 1971 मा पाकिस्तानबाट बंगलादेश र त्यस वखतको सोभियत संघ लगभग 16 देखि 17वटा देशहरू टुटेका थियो तपाईको सोभियत संघबाट। देश टुक्रिने सम्भावना भनेको आपसी विभेद हो र आपसी विभेदको जन्मदाता नै तपाईको गणतन्त्र हो। अब फेरि राज संस्था, जहाँ एकतन्त्रीय शासन व्यवस्था भएको कारण देशमा शान्ति व्यवस्था कायम गर्नु पर्दैन, किनभने त्यहाँ शान्ति व्यवस्था आफै हुन्छ, इनबिल्डै हुन्छ। त्यहाँ म जहाँ पनि दावाका साथ भन्न चाहे कि दुनियाँमा एउटा पनि देश जस्तो छैन जहाँ राज संस्था छन् र शान्ति व्यवस्था कायम छैन। जस्तै सौदी, दुबई, कतार लगायत सबै राज संस्था भएका देश र राज संस्था कायम रहुन्जेल नेपाल पनि। राज संस्थामा देश र जनतालाई सर्वोपरि मानिन्छ भने नेपाली राजनीतिमा गणतन्त्रले आफ्नो सत्ता र पार्टी कार्यकर्तालाई मान्छन्। अझै सरल भाषामा भन्ने हो भने राज संस्थालाई देश र जनता प्यारो हुन्छ भने गणतन्त्रलाई कुर्सी तथा पार्टी कार्यकर्ता प्यारो हुन्छ। तसर्थ गणतन्त्रले कदापि तपाईको भलो चिताउँदैन। आउनुस्
पार्टीको झण्डा त्यागेर देशको चन्द्र र सूर्य अंकित झण्डा बोकेर राज संस्था पुनः स्थापनाको निम्ति शाही शक्ति नेपालका साथ काँधमा काँध र पाइलामा पाइला मिलाएर अगाडि बढौँ। किनभने देश र देशको स्वाभिमानको कुरा छ। यहाँ हामी नेपालीले नेपालमा बाहिरी हस्तक्षेप कदापि बर्दाश्त गरेको छैनौँ र अगाडि पनि गर्ने छैनौँ। जय देश, जय स्वाभिमान, जय राष्ट्र। र सर्वप्रथममा गणतन्त्र के हो र कसरी ल्यायो भन्ने विषयमा म यहाँलाई चाहिँ भन्न चाहन्छु। नेपालमा गणतन्त्र भन्ने कुरा नेपाली जनतालाई थाहा नै थिएन। 62-63 को आन्दोलन भयो र 62-63 को आन्दोलनको मूल उद्देश्य के थियो भन्दा चाहिँ प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने। राजाले शासन हातमा लिएका छन्, त्यो शासन चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना गर्ने र जनताका प्रतिनिधिहरूलाई संसद बनाएर चाहिँ राजा राष्ट्र प्रमुखै भएर चाहिँ यो देश चलाउनुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ आन्दोलन सुरुवात भयो। केही जनताहरू त्यसमा गए र अहिले जुन किसिमले 62-63 को आन्दोलनले हामीले गणतन्त्र ल्यायौँ, जुन चाहिँ गणतन्त्रका मतियारहरूले भन्छन्, गाउँटोलमा नि केही मान्छेहरूले भन्छन्, यो चाहिँ सम्पूर्ण रूपमा धोका हो। गणतन्त्र भनेकै धोका हो र गणतन्त्र भन्ने कुरा गणतन्त्र ल्याउने नेता र चाहिँ नेतृत्वले पनि बुझेको छैन। आज गणतन्त्र बुझेको थिए भने आज राज संस्था हटेको 13 वर्ष पुगिसक्दाखेरि यो देशमा के भयो? आज चाहिँ हिजो राज संस्था रहँदा शान्ति सुव्यवस्था भएको देश आज चाहिँ अन्यल, अराजकता, दरिद्रता, भोकमरी सारा कुराहरूले चाहिँ व्याप्त छ। यी सब कुराहरूबाट चाहिँ ग्रसित भएर नेपाली जनता कति सहेर बस्ने? त्यसकारण चाहिँ गणतन्त्र नेपाली जनताले ल्याएको होइन। गणतन्त्र विदेशी मतियारहरूले, विदेशी दलालहरूले र चाहिँ विदेशी प्रभुहरूले जबरजस्ती बोकाइएर चाहिँ नेपाललाई विखण्डन गर्न र नेपालको चाहिँ धर्म संस्कृति परम्परा सिद्ध्याउन पठाइएको व्यवस्था हो। त्यसैले यो गणतन्त्रको विषयमा हरेक एक घरबाट एक युवाले खुलेर बहस गर्दै यसको विरोध गर्नुपर्छ र यसको विरोध गर्दै सडकमा आउन पनि म अनुरोध गर्न चाहन्छु। आज 63 को आन्दोलन पछाडि गणतन्त्र ल्यायौँ भन्ने यी दलालहरूले आज तपाईँको चाहिँ 63 को आन्दोलन पछाडि राजाले चाहिँ जनताको लागि गद्दी त्याग गरेको 65 सालमा र चाहिँ यिनले चाहिँ 63 मा चाहिँ गणतन्त्र ल्याएको थियो भने त्यो राज संस्थालाई त्यसरी 2 वर्ष पालेर राख्थे होला। त्यसैले धेरै कुराहरू छ जुन कुराहरू नेपाली जनताले चाहिँ बुझ्न पाएका छैनन्, त्यो कुरा हामी बुझाउने प्रयासमा छौँ। र गणतन्त्र यो देशको लागि अभाव सिद्ध भइसकेको छ। गणतन्त्र घोषणा गर्दाखेरि नै मरिसकेको लास जस्तै व्यवस्था घोषणा गरेको हो। यो एउटा परालको तेनो जस्तो हो, यो चुड्डिसकेको छ र यो गणतान्त्रिक लास व्यवस्थालाई दाह संस्कार गर्न अब नेपाली जनता जागरुक हुनु जरुरी छ। किन गणतान्त्रिक बेसमा बसेर यिनले आज चाहिँ गरेका भ्रष्टाचार, ब्रह्मलुट, यत्रो महामारीमा पनि जनतालाई चाहिँ राहत र चाहिँ जनताको उपचार गर्न छोडेर आज भएको सत्ताको चाहिँ लुच्छाचुडी, आज भएका चाहिँ जनताले चाहिँ यत्र चाहिँ आज 30 लाख मजदुरको चाहिँ घरमा छन्। आज ती मजदुरहरूको चाहिँ गाँस र चाहिँ बास जुन चाहिँ टुङ्गो छैन, ठेगान छैन, आज निषेधाज्ञा भनिएको छ। र यो सम्पूर्ण रूपमा यिनले यस्तो अप्ठ्यारो अवस्थामा जनतालाई के गरे? आज यिनले केही पनि गरेन। त्यस कारणले हेर्नुहोस्, राज संस्था नहुँदा आज सम्पूर्ण नेपाली जनता तपाईँ हामी टुरो भएका छौँ। त्यो राज संस्था पुनर्स्थापना गर्नु नै नेपालीहरूको जित हुनेछ र नेपालको त्यो सुन्दर शान्त विशाल पुनर्स्थापना हुनेछ। आज नेपालमा राज संस्था नहुँदा नेपाली नै होइन कि भन्ने महसुस आज हामी नेपालीहरूलाई भएको छ। किनकि आज नेता स्थानीय तह 3 तहको सरकार छ, 3 तहमै नेता आज हजारौं नेताहरूको खुट्टा मोलेर बस्नुभन्दा आज चाहिँ यो देश चाहिँ निर्माण गर्ने, यो देशको राष्ट्रिय एकताको प्रतीक त्यो राज संस्थालाई तपाईँ हामी नेपाली जनताले बिर्सिनुहुन्न। र नयाँ पुस्ताले अझै बढी राज संस्थाको विषयमा बुझेको जुन सामाजिक सञ्जालमा चाहिँ आएका पोस्टहरूबाट त्यो हामीले अनुभूति गरेका छौँ। किनकि नयाँ पुस्तामा राज संस्थाको जुन एउटा चाहिँ चाहना र चाहिँ अभिरुचि र राज संस्था फर्काउनुपर्छ भन्ने जुन एउटा ऊर्जा आएको छ, त्यसको लागि पनि म युवाहरूलाई अझै जागृत र चाहिँ सङ्गठित रूपमा चाहिँ अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, आज यो गणतन्त्र दिवस यिनले चाहिँ औपचारिक रूपमा मनाउन नसकेको कति वर्ष भयो? आज ठुला दलहरूले चाहिँ लोकतन्त्र गणतन्त्र भन्छन्। लोकतन्त्र के हो, गणतन्त्र के हो? आज लोकतन्त्र र गणतन्त्रको परिभाषै फरक छ। जुन देशमा राज संस्था रहन्छ त्यहाँ प्रजातन्त्र हुन्छ, त्यहाँ राजा र जनता मिलेर चाहिँ राजासहितको प्रजातन्त्र चाहिँ बलियो रूपमा र स्थायी रूपमा चलाएर देश समृद्ध बनाएको इतिहासहरू पनि छ। र जुन देशमा चाहिँ राज संस्था नभएपछि, राजालाई मारिएपछि, राजालाई लहटेपछि यिनीहरूको कम्युनिस्ट भाषामा चाहिँ गणतन्त्र ल्याइयो भन्छन्। आज त्यो गणतन्त्र आज चाहिँ नेपाली जनतालाई भ्रमित बनाएर चाहिँ प्रजातन्त्र पनि छ भनेको छ, गणतन्त्र पनि छ भनेको छ। अब नेपाली कांग्रेसले लोकतन्त्र भन्छ अनि माओवादीले उग्र गणतन्त्र भन्छ। अब यहाँ चाहिँ अब केही अरू चाहिँ प्रजातान्त्रिक पार्टीहरूले चाहिँ अनि प्रजातन्त्रको चाहिँ दुहाई दिन्छन्। तर यो देशमा कुन व्यवस्था छ त? आज प्रधानमन्त्री स्वयं आफैले भन्नुहुन्छ यो गणतन्त्र हामीले ल्याएको होइन, यो घुसाइएको हो भनेर चाहिँ अहिले चाहिँ
बालवाला प्रधानमन्त्री केपी ओलीजीले पटक पटक भन्नुभएको छ। त्यसकारणले चाहिँ यो गणतान्त्रिक चाहिँ व्यवस्थाका चाहिँ कार्यकारी प्रमुखहरूले पनि गणतन्त्र स्वीकार्न नसक्नु र औपचारिक कार्यक्रमहरू गर्न नसक्नु र गणतान्त्रिक चाहिँ को राष्ट्रपतिबाट भएका त्रुटि कमजोरी र चाहिँ विभिन्नका चाहिँ कारणले पनि यो गणतन्त्र पूर्ण रूपमा असफल भएको कारणले अब यो गणतन्त्र विरुद्ध चाहिँ बुलन्द आवाज उठाउन म अनुरोध गर्न चाहन्छु। हामी पार्टी नेता त्यो एक ठाउँमा छन्, धेरैवटा पार्टी होलान्, तर समग्रमा जुन चाहिँ आज देशको अस्तव्यस्तता, जुन देशमाथि भएको चाहिँ आक्रमण, जुन देशमाथि भएको राजनीतिक अतिक्रमण र जुन देश र जनतामाथि भएको गद्दारी र चाहिँ आज जनताले जुन शासन पाउन नसकेको व्यवस्था भनेको गणतान्त्रिक व्यवस्था हो। आज गणतान्त्रिक व्यवस्थामा टेकेर यिनले जुन मोज मजा र भ्रष्टाचार गरेका छन्, यिनको चाहिँ यो सम्पूर्ण रूपमा गणतान्त्रिक जग भत्काइसकेपछि यिनलाई अनि जनताले कारवाही गर्न सक्छन्। होइन, गणतन्त्र चाहिँ नफाल्ने अनि हामीले यिनले गरेका भ्रष्टाचार र चाहिँ विभिन्न चाहिँ एक एकवटा चाहिँ विषयलाई उठाएर हामीले गऱ्यौँ भने हामी जनता सफल हुन सक्दैनौँ। त्यसैले जनताले चाहिँ जुन जगमा बसेर यिनले चाहिँ आज गणतन्त्रको नाउँमा, धर्मनिरपेक्षताको नाउँमा, संघीयताको नाउँमा आज जनतालाई विभाजन र चाहिँ देशलाई सिद्धाउने खेलमा यिनीहरू लागेका छन्। यिनको चाहिँ जरै काट्नको लागि गणतन्त्र समाप्त पार्नुपर्छ र यो अहिले चाहिँ गणतन्त्रका मतियारहरूको जरा भनेको गणतान्त्रिक व्यवस्था हो। त्यो जरा काट्नलाई नेपाली जनतालाई म सडकमा आउन अनुरोध गर्न चाहन्छु। हुन त अहिले यो अवस्थामा हेर्नुहोस्, आज चाहिँ यो यत्र महामारीमा गणतान्त्रिक प्रमुखहरूले चाहिँ आज जनता र देशलाई चाहिँ केही गर्न नसक्नु यो दुर्भाग्यपूर्ण कुरा हो। यो कोरोना चाहिँ महामारी विश्वव्यापी रूपमा फैलिएको छ। विभिन्न देशमा चाहिँ यसका चाहिँ उपचार र यसका चाहिँ भ्याक्सिन लगाउने कार्यहरू तीव्र गतिमा भइरहेछ। तर नेपालमा चाहिँ औषधि ल्याउने कुरामा नि लुच्छाछुडी, पैसाको भागभण्डा चाहिँ पुगेन भनेर भ्रष्टाचार गर्ने र भ्याक्सिन ल्याउने कुरामा नि त्यस्तै भ्रष्टाचार गर्ने भनेपछि यिनी गणतान्त्रिक मतियारलाई सधैँभरि तपाईँ हामीले चाहिँ कोठामा बसेर विरोध गरेर मात्रै यिनलाई सपोर्ट नगरौँ। हामीले यिनलाई घर घरबाट टोलटोलबाट बहिष्कार गर्नुपर्छ र गणतान्त्रिक व्यवस्थाको अन्त्य गरौँ। र गणतान्त्रिक व्यवस्थाको अन्त्य गर्नु भनेकै पुनः चाहिँ हाम्रो वीर गोर्खालीहरूले आर्जेको जुन नेपाललाई चाहिँ हामीले समृद्ध र चाहिँ यसलाई चाहिँ टिकाउ र यसलाई चाहिँ स्थायित्व दिन सक्छौँ। त्यसको लागि चाहिँ गणतान्त्रिक व्यवस्था अन्त्य गरेर राष्ट्र संस्थाको पुनर्स्थापना गर्नु नै नेपाली जनताको यो अवस्थामा चाहिँ अमूल्य जित हुनेछ। त्यसको लागि पनि म यहाँलाई ध्यान आकर्षण गर्न चाहन्छु। हुन त यो अलि कोभिडको कारणले जति पनि चाहिँ जनताहरू घरमा बसेर जसले हामीलाई सुन्नु भएको छ, जसले हामीलाई हेर्नु भएको छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने हामीले चाहिँ खेलमा खेलाचीमा यो नेताले गर्ला, यो प्रधानमन्त्री भएपछि होला, आज चाहिँ कांग्रेसको प्रधानमन्त्री आयो भने केही होला, अथवा चाहिँ माओवादीको आयो भने केही होला, अथवा एमालेको आयो भने केही होला भन्ने हिसाबमा जनता नै गर्न भन्नुमा परेका कारणले चाहिँ यो व्यवस्था यिनले चाहिँ मरेको लास पनि घिसारिरहेछन्। त्यसकारणले यिनको चाहिँ जरा के हो भन्ने कुरा परिश्रम बतलाउनु पर्यो। यो अहिले भएका ठुला पार्टीका ठुला चाहिँ नेताहरूका चाहिँ जरा भनेकै यो गणतन्त्र हो। यो गणतान्त्रिक जरा काटेर यसलाई समाप्त पारेर राष्ट्र पुनर्स्थापना गरौँ र राजासहितको चाहिँ प्रजातन्त्र पुनर्स्थापना गरौँ भन्न चाहन्छु। रहेको कुरो अब यो गणतान्त्रिक व्यवस्थाको विषयमा अझै मैले भन्दा त बढी अझै नेपाली जनताले धेरै पोस्ट गरेका हुन्छन्, धेरै बुझेका छन्। र आज चाहिँ यिनले गरेका चाहिँ काला करतुतको विषयमा बोल्ने हो भने त यहाँ चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ हप्तौँसँग चाहिँ लाइभ बस्दा पनि पुग्दैन। यति यिनले चाहिँ देश र जनतामाथि गरेका अत्याचारहरू छन्, तिनलाई सहेर बस्नु चाहिँ नेपाली जनताको चाहिँ एउटा चाहिँ लाचारीपन जस्तो पनि लाग्छ मलाई कि नेपाली जनतामा त्यो जागरण आउनुपर्छ। अब यो देशको माटो रक्षा गर्न, राष्ट्रियता रक्षा गर्न, राष्ट्रिय स्वाधीनताको रक्षा गर्न, यो देशको चाहिँ धर्म रक्षा गर्नको लागि पनि नेपाली जनताको चाहिँ त्यो एउटा जागरण आउनुपर्छ र नेपाली जनता भएर उठ्नुपर्छ। पार्टीको झन्डा छोडेर बिर्सेर नेपाली जनता भएर उठ्ने हो भने अवश्य पनि हाम्रो नेपाल फेरि चाहिँ हिजो वीर गोर्खालीले, हिजो पृथ्वीनारायण शाहले चाहिँ आर्जेको जस्तो चाहिँ एउटा एकबद्ध एक ढिक्का भएर सम्पूर्ण जाति एक ढिक्का भएर बस्ने त्यो नेपाल हामीले नेपाली जनताले नै यसलाई चाहिँ पुनर्स्थापना गर्न सक्छौँ। त्यसको लागि चाहिँ राष्ट्रिय एकताको प्रतीक राष्ट्र संस्था सहितको प्रजातन्त्र स्थापना गरौँ र नेपाली जनताको चाहिँ भविष्य र नेपालको भविष्यको लागि चाहिँ सम्पूर्ण नेपाली जनता एक हुनुपर्छ। त्यसको लागि म यहाँको ध्यान आकर्षण गराउन चाहेँ। र रहेको कुरा अब अहिले जुन भएको जुन कोरोनाको विषयमा अलिकति छलफल गर्न चाहन्छु म। अब यो कोरोनाको विषयमा चाहिँ अब नेपालमा चाहिँ जुन कोरोनाको कारणले अब केही सय मान्छेहरू दैनिक चाहिँ मर्यो भनेर चाहिँ आइरहेछ, फेसबुकमा टिभीमा आइरहेछ, त्यो हामीले हेरि पनि रहेछौँ। र यसको उपचार गर्न छोडेर यसको चाहिँ प्रचारमा मात्रै सरकार लागिरहेछ। कोरोनाबाट यति मर्यो, यति मान्छे सङ्क्रमित भए भने त्यो प्रचार मात्रै मिडियाबाजी भएको छ। तर कोरोनाबाट ठिक चाहिँ हुनको लागि चाहिँ सरकारले दिने चाहिँ भ्याक्सिनहरू, सरकारले दिने चाहिँ औषधि चाहिँ उपकरणहरू, त्यो कुरामा चाहिँ घर घर र टोलटोलमा हरेक नेपाली जनताको उसमा सरकार पुर्याउन चाहिँ असफल भएको छ। र त्यसकारणले यो कोरोना महामारीको अन्त्यमा पनि यो गणतान्त्रिक व्यवस्था पूर्ण रूपमा असफल भयो। यदि राष्ट्र संस्था थियो भने यस्तो हुन्थेन। हेर्नुहोस्, राष्ट्र संस्थाको पालामा चाहिँ सयौं वर्षको इतिहासमा राष्ट्र संस्थाको पालामा यो ठुल्ठुला महामारीहरू आए, त्यसलाई पनि राष्ट्र संस्थाले नेपाली जनता
को हकितमा चाहिँ निर्णय गरेर नेपाली जनतालाई बचाएर राखेको थियो। त्यसकारणले चाहिँ आज यो कोरोनाको कारणले हेर्नुहोस्, अब निषेधाज्ञा भन्छ सरकारले। अब आज भन्दा चाहिँ 1.5 वर्ष अगाडि सुरु भएको चाहिँ कोभिड-19 आज तपाईँको चाहिँ 1.5 वर्ष बितिसक्दाखेरि यो टाइममा चाहिँ नेपालमा भयो 9 महिना लकडाउन भयो। त्यो 9 महिना लकडाउनमा चाहिँ कोरोना सङ्क्रमण अलिअलि देखिएपछि जनताहरूलाई त्यो बेला चाहिँ दैनिकी गरेर खाने मजदुर, अब कर्मचारी, विभिन्न किसिमका अब सरकारी कर्मचारीहरू त पालिया छन्, तर चाहिँ जुन प्राइभेट विभिन्न सेक्टरमा लगानी गर्ने जनताहरू, मजदुरहरू चाहिँ त्यो बेला पनि सरकारले जबरजस्ती चाहिँ कर लिने, तर जनतालाई राहत दिन नसक्ने, अनि लकडाउन गर्ने, अनि जनतालाई चाहिँ घरमै थुन्ने र विदेशीको डलर चाहिँ WHO को डलर मात्रै पचाउने चाहिँ खेलमा चाहिँ यो 1 वर्ष बितेर चाहिँ आज यहाँसम्म आइसक्दाखेरि तपाईँको चाहिँ 9 महिना लकडाउन भइसकेपछि 4-5 महिनाको चाहिँ जस्तै तपाईँको चाहिँ पुस माघबाट चाहिँ लकडाउन खुकुलो भयो, खुल्ला भयो ल, अनि माघदेखि 4 महिनामा चाहिँ कोरोना नबढ्ने, अनि 4 महिनापछि फेरि कोरोना बढ्ने भनेर जुन सरकारले प्रचार गर्यो र चाहिँ त्यसले चाहिँ सरकारले चाहिँ आफ्नो सीमानाकाहरू चाहिँ बन्द गर्न सकेन, त्यहाँबाट कोरोना नियन्त्रण गर्न पनि सकेन, खोप ल्याउन पनि सकेन, खोपमै अर्बौंको भ्रष्टाचार, करोडौंको भ्रष्टाचार, यस्ता खाले जघन्य आपराधिक कार्य गर्ने यो सरकारलाई तपाईँ हामीले सधैँभरि कर तिरेर यिनलाई पालेर यिनलाई अगपछ दिएर यिनलाई पुलिसको सुरक्षा दिएर तपाईँ हामी सहेर मात्रै बस्ने। आज नेपाली जनताले चाहिँ आफ्नो आत्मरक्षा र आफ्नो देशको रक्षाको लागि अब उठ्ने कि नउठ्ने। त्यसैले यो सुवर्ण अवसरमा चाहिँ अब यो गणतान्त्रिक सरकार पूर्ण रूपमा असफल भइसकेको छ र यसको विरुद्धमा जनता एक ढिक्का भएर उठ्नुपर्छ। कोरोनाबाट बच्ने भनेर जनता आफै सचेत हुने, किनकि तपाईँ हामीले चाहिँ सानो रोग लाग्दा त हामी आफै सचेत भएन भने त्यसले पेलेर भोलि त्यसबाट पनि मृत्यु भएको इतिहासहरू छ, त्यसबाट पनि मान्छे मरेका छन्। त रोग लाग्दा आफू सचेत हुने, तर कोरोना भनेको चाहिँ त्यस्तो ठुलो चाहिँ लाग्ने बित्तिकै मरिहाल्ने रोग पनि होइन रहेछ र कोरोनाबाट चाहिँ तपाईँको चाहिँ लाग्ने बित्तिकै नजिक आउने बित्तिकै सर्ने पनि होइन रहेछ। त्यसरी सर्थ्यो भने आज यत्रा मजदुरहरू चाहिँ यो निषेधाज्ञामै कति काम गरिरहेछन्, लकडाउनभित्रै कति काम गरिरहेछन्, ती त चाहिँ सबै मर्नुपर्ने हो। त्यस कारणले के हो भन्दा चाहिँ शरीरको इम्युनिटी क्षमतालाई आफैले डेभलप गर्ने, रोगबाट चाहिँ सचेत हुने, रोगको चाहिँ विषयमा आफैले त्यसलाई चाहिँ आफूले नै चाहिँ रोगबाट चाहिँ सचेत गराउने हो भने कोरोना चाहिँ युज टु भएर कोरोना बिर्सिएर चाहिँ जनता सामान्य जीवनमा फर्किन सक्छन्। होइन भने हाम्रो गरिब राष्ट्रमा यिनले चाहिँ वर्षौं लकडाउन गर्दा भोलि त्यो चाहिँ खान नपाएर मरेका चाहिँ जनतालाई यिनले कसरी बचाउँछन्? के त्यसको क्षतिपूर्ति यिनले दिन्छन्? आज चाहिँ त्यो अवस्थामा जनता पुगिसकेका छन्। त्यस कारणले चाहिँ अब निषेधाज्ञा चाहिँ यो सरकारले हप्ता दिन, 2 दिन, 15 दिन भन्दै थप्दै जानेछ। अब यसलाई चाहिँ कोरोना महामारीलाई चाहिँ विचार गर्दै आफू सचेत भएर यो गणतान्त्रिक व्यवस्था र यो कोरोनाको चाहिँ जुन आतंक फैलाउने सरकारको विरुद्धमा चाहिँ सरकार जनता सशक्त भएर निस्किनुपर्छ। त्यसको लागि पनि तयारी अवस्थामा रहनुहोस्। तपाईँहरूलाई चाहिँ हामीले चाहिँ अब केही समयपछि अब यो जनताको चाहिँ जुन आक्रोश, जनताको आक्रोशमै हामी बोल्ने हो, जनता नै उठ्नुपर्छ। जनताको चाहिँ बोलीमा चाहिँ शाही युवा शक्ति नेपालको म अध्यक्षको हैसियतले त्यो बोलीमा साथ अवश्य पनि दिनेछौँ हामीले। त्यस कारणले हेर्नुहोस्, यो रोगबाट भन्दा नि भोकबाट मर्नेको चाहिँ अवस्था नाजुक भएर गइसकेको छ। यो अवस्थामा सरकार चिन्तित छैन। यिनलाई चाहिँ कसरी मन्त्री हुने, कसरी प्रधानमन्त्री हुने, कसरी 6 चोटि प्रधानमन्त्री हुने, कसरी 3 चोटि प्रधानमन्त्री हुने होडबाजीमा यिनीहरू छन्। यिनले जनतालाई चाहिँ आज यत्रो महामारीमा बचाउन सकेनन् भने यो खाली यिनले ल्याएका गणतान्त्रिक व्यवस्था, यिनले ल्याएका चाहिँ शासन कानुन तपाईँ हामीले मान्नुपर्छ। आज यिनले बनाएको संविधान त एउटा नेताको चाहिँ गोजीको चाहिँ एउटा डायरी जस्तो भएको छ, अनि डायरी जस्तो संविधान घोषणा गर्ने, अनि हामीले चाहिँ जनताले बनाएको संविधान भनेर चाहिँ अन्तर्राष्ट्रिय चाहिँ प्रचार गर्ने र त्यसबाट आखिर जनताले पाए के त? आखिर तपाईँको हेर्नुहोस्, यस्ता महामारीमा देशमा चाहिँ विकासको कुराहरू ढिला भएर तर देशको राष्ट्रियता र जनताको माया भनेको राष्ट्रस्थाले मात्रै गर्छ। त्यो राष्ट्रस्था हुँदा तपाईँ हामी कति चाहिँ सुरक्षित थियौँ, कति हामी चाहिँ दिनभरि पसिना काटेर पनि कति आनन्दसँग चाहिँ हाम्रो आफू नेपाली भएर चाहिँ सुत्न पाउँथ्यौँ। तर आज चाहिँ यिनीहरूले चाहिँ जुन किसिमले चाहिँ जनतामाथि भएको चाहिँ जुन आक्रमण र अत्याचार, विदेशी दलालहरू चाहिँ मिलेर जुन जनता र चाहिँ देशलाई नै बिक्री गर्ने तयारीमा यिनीहरू छन्। यिनीहरूको यो आपराधिक कार्यबाट सचेत रहौँ र यो गणतान्त्रिक व्यवस्थाको अन्त्य गरौँ र कोरोनाबाट आतंकित नहौँ, मनोबल उच्च राखौँ। अवश्य पनि यो कोरोनालाई चाहिँ हामीले यो देवभूमिबाट चाहिँ यसलाई चाहिँ हामीले चाहिँ पहिला पनि जितिसकेका हौँ, अहिले पनि जितेका छौँ। किन संसारको तुलनामा कोरोनाबाट चाहिँ सङ्क्रमण त देखि नै हाल्छ। रुवाखोकी लागेको कोरोनादेखि जुन पाइयो, जुन त्यो किटै त्यस्तो देखियो। त्यस कारणले चाहिँ हामी सामान्य रुवाखोकीबाट आतंकित नहौँ, हामी मनोबल बढाउँ, रोगबाट पनि जितौँ र चाहिँ कोरोना रोगबाट जितौँ र गणतान्त्रिक व्यवस्था पनि समाप्त पारेर यो देशमा राष्ट्रको पुनर्स्थापना गरौँ भन्न चाहन्छु। र अन्त्यमा यहाँहरूसँग फेरि पछि जोडिने नै छु, तर पनि जुन देशमा भएका यी अन्याय, अत्याचार, विकृति
र जनताको पक्षमा हामी आफै जनता सङ्गठित भएर चाहिँ यसको प्रतिकार गर्न नसक्नु तपाईँ हाम्रो चाहिँ एउटा कमजोरी भएको छ। यसलाई अवश्य मनन गर्नु होला र चाहिँ हरेक जति पनि चाहिँ अहिले चाहिँ घरमा बस्नु भएको छ, जति पनि चाहिँ युवा साथीहरू र देश विदेशबाट जसले मलाई हेर्नु भएको छ, सुन्नु भएको छ, तपाईँहरूले आज चाहिँ यो अवस्थामा पनि अब बुझेर हामीलाई सहयोग गर्नु भएन भने देश यस्तै रहनेछ र देशलाई चाहिँ भोलि यिनीहरूले चाहिँ कङ्गो, हङ्गेरी र अफगानिस्तान र चाहिँ यस्तो बनाएर आज चाहिँ नेपालको इतिहासलाई यिनीहरूले मेटाउने खेलमा छन्। त्यसैले हाम्रो देशको माटोको रक्षा आफै गरौँ, हाम्रो राष्ट्रियता आफैले बचाउँ र हाम्रो राष्ट्रता हामी आफैले फर्काउँ। कुनै पनि चाहिँ ठुला पार्टी, कुनै पनि विदेशी दलालले सपोर्ट गरेर नेपालमा राष्ट्रता फर्किँदैन। नेपाली जनता आफै उठेर चाहिँ आफ्नो देशको राष्ट्रता आफै फर्काएर यो देशको चाहिँ अब आउने पिँढीको लागि हेर्नुहोस्, तपाईँ हामी पछाडि पनि हाम्रो छोरानातीहरू जन्मिन्छन्, उनीहरूलाई पनि यो देश नेपाल हामीले हस्तान्तरण गर्ने भएको कारणले चाहिँ त्यो नेपाललाई चाहिँ सधैँभरि चाहिँ नेपाल बनाउनको लागि पनि अब यो विदेशी दलाल र गणतान्त्रिक मतियारबाट यो देशको अन्त्य गर्न जरुरी छ। यो चाहिँ गणतान्त्रिक व्यवस्थाको अन्त्य गर्न जरुरी छ। त्यसैले तपाईँ हामी नेपाली जनता एक भएर चाहिँ सबै एक ढिक्का भएर सामाजिक सञ्जालदेखि लिएर चाहिँ सम्पूर्ण चाहिँ चिजहरूको प्रयोग गर्दै गणतन्त्रको अन्त्य गर्नु नै तपाईँ हाम्रो देश र जनताको हितमा हुनेछ। हेर्नुहोस्, र केही गुनासोहरू छ, केही तपाईँहरूको चाहिँ क्वेसनहरू छ भने पनि कमेन्टमा लेखेर पठाउनु होला, तपाईँहरूसँग हामी जोडिरहनेछौँ। अब हाम्रो साई युवा शक्ति नेपालले अहिले कोरोनाको महामारीमा चाहिँ खान नपाएका चाहिँ केही व्यक्तिहरूलाई हामीले सक्ने जोरपाटी एरियामा चाहिँ हाम्रो साई युवा शक्ति नेपालको केन्द्रीय सचिव प्रकाश भुजेल लगायतको टिमहरूले सक्रिय भएर चाहिँ त्यहाँ हामीले सक्ने चाहिँ खाद्यान्न चाहिँ सामग्रीहरू बाँडिरहेछौँ र हामीले सक्ने सहयोग हामीसँग जोडिएका मान्छेहरूलाई चाहिँ हामीले अवश्य पनि गर्नेछौँ। किनकि नेपाल र नेपालीको चाहिँ जीवन रक्षा र नेपालको अस्तित्व रक्षा गर्नु नै हाम्रो चाहिँ एउटा चाहिँ उद्देश्य र सङ्कल्प भएको कारणले नेपाल र नेपालीलाई हामी जे पनि गर्न तयार छौँ। अब त्यस कारणले नेपाली जनताको साथ सहयोगमै यो गणतान्त्रिक व्यवस्था पनि अन्त्य गरौँ र सम्पूर्ण नेपाली जनता एक हौँ र सुरक्षित भएर बाँचौँ र आफू पनि बचाउँ भन्दै आज म तपाईँहरू समक्ष यहाँबाट चाहिँ बिदा हुन चाहन्छु। फेरि यस्तै समसामयिक चाहिँ विषय र परिस्थितिमा फेरि जोडिन्छु। हस्त, धन्यवाद, नमस्कार।